न्यूज आवर लाइभ। नेपालीलाई खुसी हुन ठूला कुरा नै चाहिँदैन भन्ने बुझेरै होला संसदीय निर्वाचनका उम्मेदवारहरू ट्राफिक जाम हटाउनेदेखि बाटो बनाउने सम्मका गफ फ्याँकिरहेका छन्। यस्तो लाग्छ उनीहरू स्थानीय तह वा प्रत्यक्ष कार्यकारीको निर्वाचन लडिरहेका छन्। सांसदको भूमिका नै नबुझी आश्वासन बाँड्न पाउँदा उनीहरू दङ्ग छन्। पटक पटक सत्तामा पुगेर पनि माखो मार्न नसकेका नेताहरू चुनावको मुखमा मेयर र गाउँपालिका अध्यक्षले गर्ने कामलाई चुनावको प्रमुख एजेन्डा बनाइरहेका छन्। सांसद भएर देश बदल्ने यस्तो नीति बनाउँछु भनेर कुनै उम्मेदवार आत्मविश्वासका साथ मैदानमा उत्रिएको छैन। जसरी हुन्छ चुनाव जित्ने प्रपञ्च निर्माणमै उनीहरूको सम्पूर्ण शक्ति खर्च भइरहेको छ। देशको अर्थतन्त्रलाई चिल्लो राजमार्गमा दौडाउने योजना कसैसँग छैन। रोजगारी सिर्जना गरी स्वदेशमै आत्मनिर्भर बनाउने तयारी छैन। सरकारी सेवा प्रवाहमा भइरहेको ढिलासुस्ती र बेथिति हटाउने हुटहुटी छैन। शिक्षा र स्वास्थ्यको व्यापारीकरणले गरिब र निमुखाको ओठ मुख सुकेको कसैले देख्दैन। मञ्चमा उभिएर फ्री भिसा फेरि टिकटमा मलेसिया र खाडी पठाइदिने आश्वासन बाहेक उनीहरूले यो देशलाई केही दिन सकेका छैनन्। दिएका हुन्थे भने संसदीय उम्मेदवारहरू कोटेश्वरको जाम हटाउने र सडक बनाउने योजना बाँडेर आत्मरतिमा रमाउने थिएनन्। सांसदको काम नै नबुझेका यस्ता उम्मेदवारले मुलुकलाई दिने भनेको सामाजिक सञ्जालका मिम मात्रै हुन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। सांसदको भूमिकासँग मेलै नखाने र दायरा बाहिर गएर उम्मेदवारहरू आश्वासन बाँड्न व्यस्त। 6 पटकका सांसद र पूर्व सभामुख समेत सडक बनाउने र ट्राफिक जाम हटाउने भ्रम छर्दै। बजाङमा जीप र ताप्लेजुङमा ट्र्याक्टर दुर्घटना हुँदा 11 जनाको मृत्यु। बजाङका 16 घाइते मध्ये अधिकांशको अवस्था चिन्ताजनक। महेन्द्रनगरको सरकारी जग्गा घोटाला प्रकरणमा नगर विकासका तत्कालीन पदाधिकारी सहित 37 जना विरुद्ध भ्रष्टाचार मुद्दा। गैर कानुनी लिज र बिक्री गरेको अख्तियारको निष्कर्ष। 24 वर्षपछि भारतीय कांग्रेसको नेतृत्व गान्धी परिवार बाहिर। कर्नाटकको दलित परिवारका खड्के अध्यक्ष निर्वाचित। र राष्ट्रिय खेलकुद अन्तर्गत भारोत्तोलनमा 3 राष्ट्रिय कीर्तिमान 12 स्वर्ण सहित नेपाल प्रहरी टिम च्याम्पियन। पदक तालिकामा आर्मीको अग्रता भने कायमै। मुलुक प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको रापतापमा चलिरहेको छ। प्रतिनिधि सभातर्फ 2412 र प्रदेशसभातर्फ 3224 जना उम्मेद्वार मैदानमा छन्। तर अधिकांश उम्मेद्वारले मतदातालाई आफ्नो भूमिका बताएका छैनन्। विधायकी भूमिका बिर्सिएर उनीहरू उही विकास निर्माणका सपना देखाएर मत मागिरहेका छन्। मुलुकमा संघीयता लागू भई कार्यान्वयनमा आएको पनि 7 वर्ष बितिसकेको छ। संविधान अनुसार स्थानीय तहको निर्वाचन पनि 2 पटक भइसकेको छ। संविधानले नै पुल पुलेसा बाटोघाटो आदि विकास निर्माणका कामको जिम्मा स्थानीय तहलाई दिएको छ। हाम्रो संघीयताको सौन्दर्य भनेकै स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु हो। संविधान जारी भएपछि मुलुक दोस्रो पटक चुनावमा होमिँदा प्रदेश र प्रतिनिधि सभा सदस्यका उम्मेद्वारहरूले आफ्नो भूमिका नै ठम्म्याउन सकेका छैनन्। उनीहरू स्थानीय तहका उम्मेद्वार चाहिँ निर्वाचन क्षेत्रको विकासको अगुवाई गर्छु भन्दै मत मागिरहेका छन्। पूर्व सांसदहरूले त कुरा बुझेनन् नै। सभामुख भइसकेकी वनसरी घरतीले पनि आफ्नो भूमिका ठम्म्याउन सकिनन्। सांसदको काम नीति नियम तर्जुमा गर्ने, प्रदेश र स्थानीय तहको कामको सुपरिवेक्षण गर्ने हो भन्ने तथ्य बिर्सिएर उनले कोटेश्वरको जाम हटाउँछु भन्दै मत माग्न भ्याइन्। म घोषणा गर्न चाहन्छु, आज हामी जसरी यहाँ उपस्थित छौँ, अब हामीले जोरपाटी साखु सडकको स्तर उन्नति तथा सम्पन्न गराउने काम जसरी ढिलाइ भएको छ, म घोषणा गर्न चाहन्छु आगामी 2 वर्षहरूमा यदि त्यो कार्य मैले सम्पन्न गर्न सकेन भने म राजीनामा गर्छु। आज नोट गर्नु।
त्यसो त बहालवाला ऊर्जा मन्त्री पम्फा भुसाल पनि आफ्नो निर्वाचन क्षेत्रमा विकासको लहर नै ल्याउँछु भनेर मत मागिरहेकी छन्। ललितपुरवासीले सुन्दर पर्यावरणमा रमाउन पाउनुपर्छ, स्वच्छ वातावरणमा रहेर सामाजिक आर्थिक गतिविधि गर्न पाउनुपर्दछ। त्यसका लागि पर्यावरण मैत्री पूर्वाधार निर्माण गर्ने र ललितपुरवासीले गर्व गर्न लायक सहर निर्माण गर्न म विगतमा चाहिँ प्रतिबद्ध छु। निर्माणाधीन बागमती, नक्कु, कर्मनासा लगायत कोरिडोर सम्पन्न गर्न, विकास निर्माणका निकायहरूबीच उचित समन्वयका लागि नीतिगत पहल गर्न, सुरक्षित सडक सुविधा सम्पन्न यातायात व्यवस्था निर्माण गर्न, अध्ययन सम्पन्न भएका स्थान यो गरको सातो बाटो र एकान्त कुनामा छ फ्लाइओभर निर्माण गर्न, स्थानीय सरकारको सहकार्यमा प्राकृतिक स्रोतको संरक्षण उपभोग, स्थानीय स्रोतको सामुदायिकरण गर्न। पटक पटक मन्त्री भइसकेकी उनलाई थाहा हुनुपर्ने हो स्थानीय स्तरमा विकास निर्माणको अग्रसरता देखाउने काम त स्थानीय तहको हो। त्यसका लागि वडाध्यक्षदेखि प्रमुखसम्म निर्वाचित भइसकेका छन्। यी त केही प्रतिनिधि उदाहरण हुन्। प्रतिनिधि सभातर्फ अहिले 867 स्वतन्त्र सहित 2412 जना उम्मेदवार मैदानमा छन्। अपवादलाई छाड्ने हो भने अधिकांश उम्मेदवारको चुनावी प्रतिबद्धता आफू उठेको निर्वाचन क्षेत्रको विकास निर्माण नै हो। 2015 सालदेखि हिसाब गर्ने हो भने अहिलेसम्म 8वटा निर्वाचन भइसकेका छन्। 7वटा त बहुदलीय व्यवस्थापछि नै भए। लगातार 7 निर्वाचन लड्ने अनुहार पनि मैदानमा छन्। तर उनीहरू आफ्नो विधायकी भूमिका बिर्सिएर विकासको दुरवस्था र आफ्नै अकर्मण्यता समेत देखाएर मत बटुलिरहेका छन्। केही उम्मेदवार त हिजो देखाएको विकासी आशा पूरा गर्न नसकेर निर्वाचन क्षेत्र फेर्दै पनि हिँडेका छन्। सांसदहरू किन विकास योजनाको सपना बाँडेर मत बटुल्छन्? के सांसदको काम बजेट बाँड्ने र सडक खन्ने होइन भन्ने थाहा छैन त? अनियमितता विहीन, नियमित, व्यवस्थित, पारदर्शी, अनुशासित र सुशासनयुक्त छ नि छैन? त्यो बनाउन तिमीले कति भूमिका खेल्यौ? आम मतदाताहरूको चासो पनि त्यसमा कम हुने भएपछि पुलबाट सडक मन्दिरप्रति बेसी दबाब जहाँ सृजना भयो त्यो दबाबप्रति मात्रै लाग्ने। नीति र विधि बनाउने कुरा मेरो भूमिका के हुनुपर्छ, पार्लियामेन्ट के हो, संसद के हो, संसदीय भूमिका के हो, संसदीय प्रक्रियाका विषयहरू के हुन् भन्ने कुरामा सांसदहरूको, तर यदि दबाब छ भन्दैमा दबाब हुन सक्छ, त्यो दबाबलाई पनि नीतिभित्र पार्न नीतिगत प्रणालीमा जोड दिनुपर्छ, विधि स्थापित गर्ने कुरामा जोड दिनुपर्छ भन्ने हाम्रो देशको संसदीय प्रणालीमा यो कमजोर छ। समस्या उम्मेदवार हुँदा मात्र होइन, निर्वाचित भइसकेपछि पनि देखिन्छ। सांसद निर्वाचित भइसकेपछि उनीहरू विधायकी दायित्व पूरा गर्नेतर्फ भन्दा पनि मन्त्रालय र विभागहरूमा फाइल च्यापेर दौडनमै व्यस्त हुन्छन्। विकास निर्माणमा प्रत्यक्ष चासो देखाउँदा पहुँचवाला सांसदले आफ्नो क्षेत्रमा बजेट ओइर्याउने र असमानुपातिक वितरण हुने अवस्था त छँदैछ। राज्यको स्रोतमा तर मार्न ठेकेदार नै सांसद बन्ने बाटोतिर चुनाव अघि बढ्दैछ। सुनसरीबाट प्रकाश तिमसिनाका साथ अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। चुनावमा आश्वासनका पुलिन्दा बाँड्न सत्तारूढ विपक्षीदेखि स्वतन्त्र उम्मेदवारका बीचमा तीव्र प्रतिस्पर्धा भइरहँदा हामीले संसदीय मामिलाका जानकार गणेशदत्त भट्टलाई सोधेका छौँ। सांसदले विधायकी अधिकार नजानेका हुन् कि मतदाताले नबुझेका? प्रदेश सभासद होस् तपाईँको, चाहे प्रतिनिधि सभाको सभासद होस् तपाईँको, उसको भूमिका भने के हो भनेदेखि भने चाहिँ उसले चाहिँ के चाहिँ राम्रा नीतिहरू नै चाहिँ बनाउने कुराका लागि, राम्रो लेजिस्लेसन चाहिँ बनाउनुको लागि उसको भूमिका हुनुपर्ने हो। तर जनता चाहिँ त्यतिले मात्रै चाहिँ मतदाताको मन चाहिँ जित्न सकिँदैन हेर्नुहोस्। त्यस कारण मतदाताको मत जित्नको लागि मात्रै, मन जित्नको लागि मात्रै उहाँले यो सबै चिज गरिराख्नु भएको छ। जो उहाँहरूको चाहिँ यो कुरा धेरै चाहिँ डेभलपमेन्टको कुराहरू चाहिँ धेरै उहाँहरूको क्षेत्राधिकारमा पर्दैन। तपाईँ म यो भन्दिनँ, सबैले पपुलिस्टिक चाहिँ नारा हुन्छ नि तपाईँको, असाध्य चाहिँ के छ नि पपुलिस्टिक नारामा हाम्रो पोलिटिक्स गयो हेर्नुहोस् तपाईँको। म त कता कता के भन्छ हाम्रो राजनीतिको रेडिकलाइजेसन चाहिँ भइरहेछ कि तपाईँको, होइन? यो सभासदले यो नबुझेको होइन, धेरैजसो मतदाताले पनि यो बुझेका छन्। हेर्नुहोस्, सभासदको यो भूमिका होइन भनेर तपाईँको, त्यो त गभर्मेन्टको एजेन्डा हो नि तपाईँको, होइन? र यसमा म के भन्छु भने मतदातामा चाहिँ पनि तपाईँको मतदाताको चाहिँ भूमिका के हुनुपर्दछ, कहाँसम्म मतदाताले चाहिँ के छ भनेदेखि आफ्नो इच्छा आकाङ्क्षा चाहिँ राख्ने हो, त्यो मतदातालाई पनि एवेरनेस हुनु अति जरुरी छ तपाईँको। म के भन्छु भने निर्वाचनमा जो उम्मेदवार हुनुभएको छ उहाँहरूले कम्तीमा चाहिँ पपुलिस्टिक कुराहरू नगर्दिने। हेर्नुहोस्, जुन कुरा उहाँहरूको क्षेत्राधिकारभित्र पर्छ तपाईँको, कम्तीमा त्यही कुरामा चाहिँ के छ जनतालाई आश्वासन दियो भनेदेखि बढी बेटर हुन्छ। त्यो उहाँहरूका लागि पनि बेटर हुन्छ। भोलि उहाँहरूमा नचाहिने प्रेसर चाहिँ पर्दैन। हेर्नु तपाईँको त्यो हिसाबले हामीले आफ्नो सबैले आफ्नो ठाउँबाट आफूलाई करेक्सन चाहिँ गरिदिनु पऱ्यो।
मुख्य कुरा मतदाताले पनि चाहिने भन्दा बढी चाहिने एक्सपेक्टेसन चाहिँ तपाईँको उम्मेदवारबाट गरिदिनु भएन। असोज 1मा कार्यकाल सकिनु अघि प्रतिनिधि सभाका 6 सांसद निलम्बित भए। माओवादी केन्द्रका कृष्णबहादुर महरा र नेकपा एमालेका मोहन बानियाको निलम्बन फुकुवा भए पनि अन्य 4 जना संसदमा फर्किन पाएनन्। मङ्सिर 4 गतेको निर्वाचनका लागि प्रतिस्पर्धामा उत्रिएका केही उम्मेद्वार यस्ता छन् जसले निर्वाचित भए पनि सांसदका रूपमा काम गर्न पाउने छैनन्। कानुनमा रहेको कमजोरीले विभिन्न अभियोग लागेकाहरू पनि उम्मेद्वार बन्न पाएका हुन्। अभियोग लागेकाहरू निर्वाचित भए संसद छिर्न नपाउने अवस्थामा उनीहरूले उम्मेदवारी दिन पाउनुलाई कानुनमा त्रुटिका रूपमा लिइएको छ। 2074 को प्रतिनिधि सभा चुनावमा निर्वाचित रेशम चौधरी संसद छिर्नै पाएनन्। उनी सुरुमै निलम्बनमा परे। सांसदको शपथ ग्रहण गर्नै 1 वर्ष पर्खिनु पर्यो। तत्कालीन सरकार लचिलो भएकाले मात्र उनले शपथ ग्रहणसम्म गर्न पाएका हुन्। अन्यथा उनी शपथका लागि जेलबाट संसद सचिवालय जान पाउने थिएनन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 घ अनुसार कुनै पनि व्यक्ति भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण वा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको छैन भने उम्मेद्वार हुन पाउँछ। यो कानुन अनुसार चौधरीलाई 2074 मा उम्मेद्वार हुने छेकबार थिएन। यता भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार भने भ्रष्टाचारको मुद्दा दायर भएपछि सार्वजनिक पद धारण गरेको व्यक्ति स्वत निलम्बन हुने व्यवस्था छ। यी दुई कानुन अनुसार चौधरी स्वत निलम्बनमा परे। मङ्सिर 4 गतेको निर्वाचनमा चौधरी जस्तै केही उम्मेद्वार छन्। नेपाली काङ्ग्रेसका विजय गच्छेदार र टेक बहादुर गुरुङ, नेकपा एमालेका लक्ष्मी महतो लगायत केही उम्मेद्वार निर्वाचित भए पनि संसद छिर्न पाउने छैनन्। यो जान्दा जान्दै पनि उनीहरूलाई निर्वाचन आयोगले कानुनमा रहेको कमजोरीले उम्मेद्वार बन्नबाट रोक्न सकेन। त्यो अनगोइङ मुद्दामा हुन्छ र उहाँलाई सिधै आरोपित गर्न चाहिँ सकिने स्थिति हुँदैन। त्यसैले यो अवस्था चाहिँ छ। कानुनमा यस्ता खालका चाहिँ व्यवस्था अवस्थाहरू छन् र यसले गर्दाखेरिमा सरसर्ती हेर्दाखेरिमा केही अस्पष्टता, केही दुविधा जस्तो चाहिँ देखिन्छ। भएको यथार्थ चाहिँ यही। तनहुँ 1 बाट स्वतन्त्र उम्मेदवारी दिएका गोविन्दराज जोशी विशेष अदालतबाट भ्रष्टाचार ठहरिएका नेता हुन्। विशेष अदालतको फैसला विरुद्ध उनी सर्वोच्च अदालतमा गएकोमा त्यहाँबाट कुनै निर्णय भएको छैन। ज्यान मार्ने उद्योगमा प्रहरी फरार सूचीमा रहेका उद्धव विक्रम तामाङलाई एमालेले सिन्धुपाल्चोक 1 क बाट प्रदेशसभा उम्मेद्वार बनाएको छ। यस्ता पात्र अरू पनि छन्। भ्रष्टाचारका अभियुक्तदेखि हत्यामा मुछिएका र प्रहरीको फरार सूचीमा रहेकाहरूलाई कानुन बनाउने थलोमा पुर्याउन मैदानमा उतार्नुले दलको नेतृत्वमा नैतिकता नै नरहेको सन्देश गएको छ। अन्य अभियोगहरू त कसैले बदला स्वरूप पनि अथवा रिसिभीले पनि लगाउन सक्ला होइन, तर गम्भीर अभियोगहरू त त्यसै लाग्दैनन्। त्यस्तो अभियोग लागेका व्यक्तिहरूलाई चाहिँ निर्वाचनमा चाहिँ उम्मेदवार हुन नपाउने नै प्रावधान हुनुपर्छ होइन। त्यसको कानुनी पाटो पनि एक ढङ्गले चाहिँ त्यो कानुनी पाटोको चाहिँ प्रष्टता पनि हुन जरुरी हुन्छ र साथसाथै के हो भने राजनीतिक पार्टीहरूले नै त्यस्तो प्रकारको चाहिँ अभियोग लागेका उम्मेदवारहरू कुनै पनि चाहिँ चुनावमा चाहिँ उठाउनु हुँदैन। निर्वाचनमा उनीहरूलाई रोक्नुपर्छ पार्टीहरूले। प्रतिनिधि सभाको मुख्य काम कानुन निर्माण गर्ने हो। कानुन निर्माणदेखि जनजीविकाका विषयमा सरकारको ध्यानाकर्षण गराउने जिम्मेवारीका लागि दलहरूले विवादित पात्रलाई मैदानमा उतार्नुलाई जनतालाई हेपेको रूपमा पनि अर्थ्याइएको छ। त्यस्ता विवादित पात्रलाई तह लगाउने अधिकार भने मतदातासँग नै छ। क्यामेरामा विष्णु थापाका साथ मिलन बुढाथोकी र अङ्गराज नौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका कतिपय उम्मेदवार निर्वाचित भए पनि विभिन्न अपराधमा मुद्दा खेपिरहेका कारण काम गर्न नपाउने स्पष्ट छ। यति थाहा पाएर पनि दलहरूले उनीहरूलाई नै महत्त्व दिँदै चुनावी मैदानमा उतारेका छन्। प्राय मुख्य दलहरूले यस्ता व्यक्तिलाई उम्मेदवार बनाउँदा कस्तो सन्देश जान्छ भनेर हामीले संविधानविद विपिन अधिकारीलाई प्रश्न गरेका छौँ। अपराध प्रमाणित नभइकन कानुन अन्तर्गत कसैलाई पनि कुनै किसिमको एउटा जुन अधिकार हुन्छ त्यसबाट वञ्चित गर्न सकिँदैन। त त्यो मान्यतामा हाम्रो संविधान र कानुनहरू लेखिएका हुन् र त्यो स्वाभाविक पनि हो। तर त्यो त कानुनको मान्यता हो। सार्वजनिक नैतिकताको कुरो अलि फरक हुन्छ। खास गरी हामीले कस्ता मान्छेलाई फिल्ड गर्ने निर्वाचनमा भनेर हरेक पार्टीले सोच्नु पर्दछ। जनता भनेको बुझेर जानेर अनि उसले भोट हाल्ने हो र यदि विवादास्पद मान्छे छन्, चरित्र खराब छ, कुनै किसिमको कसुर वा अपराधमा तारिख बोकिरहेको छ हो कि भन्ने चाहिँ अवस्था पनि देखिन्छ। तर अब परिस्थितिले अन्य चाहिँ राम्रा विकल्पहरू दिएको छ।
भने राम्रा विकल्पमा जानुपर्दछ। अब आन्तरिक रूपमा जेसुकै सोचोस् पार्टीले गलत मान्छे यदि निर्वाचनमा फिल्ड गरेको छ भने त्यसको परिणाम उसले भोग्नु पर्दछ र जनता के सचेत हुनुपर्दछ भने कि जनताका लागि धेरै विकल्पहरू छन् र त्यही विकल्प भएकै कारणले गर्दा यो यत्रो अरबौँ रुपियाँ खर्च गरेर अनि निर्वाचन गरिएको हो। अब होइन, पार्टीहरूले दिएको छ भनेर साइनो गाँच्नु जरुरी छैन। अब केही न्युज संक्षेपमा। बजाङ र ताप्लेजुङमा भएको दुर्घटनामा 11 जनाको मृत्यु भएको छ। बजाङको चैनपुरबाट मस्टा गाउँपालिकाको खेतकोट जाँदै गरेको जीप दुर्घटनामा परेर 7 जनाको मृत्यु भएको छ। त्यस्तै ताप्लेजुङको मैवा खोला गाउँपालिकाबाट काममाङ जाँदै गरेको ट्र्याक्टर दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। बजाङमा भएको जीप दुर्घटनामा मृत्यु हुनेमा 3 महिला र 4 पुरुष छन्। जीप सडकबाट 200 मिटर तल खसेर भिरमा अड्किएको प्रहरीले जनाएको छ। जीप दुर्घटनामा 16 जना घाइते भएका छन्। स्थानीय र सुरक्षाकर्मी मिलेर घाइतेको उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल सिमखेत पठाइएको छ। त्यस्तै ताप्लेजुङमा डिजेल लिएर फर्किएको ट्र्याक्टर ताप्लिङ खोलामा खस्दा चालक पासाङ शेर्पा सहित फुर्बा शेर्पा, शर्मिला शेर्पा र लाकी शेर्पाको मृत्यु भएको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन महेन्द्रनगर नगर विकास समितिका अध्यक्षहरू गोपाल रसाइली, पल्टु राणा र पुष्कर चौधरी सहित 37 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सरकारी स्वामित्वको जग्गा गैर कानुनी तवरले लिजमा दिएको र बिक्री गरेको अभियोगमा अख्तियारले तत्कालीन अध्यक्षहरू रसाइली, राणा र चौधरी सहित 37 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। नगर विकास समितिको नाममा रहेको 638 बिघा भन्दा बढी जमिन एकल तोक आदेशमा बिक्री वितरण तथा भाडामा दिएको खुल्न आएपछि अख्तियारले मुद्दा दर्ता गरेको हो। सार्वजनिक जग्गा अपचलनमा संलग्न तत्कालीन नगर विकास समितिका 3 अध्यक्ष सहित सदस्य सचिव चन्द्रप्रसाद चौधरी, नायब सुब्बा पुष्पराज भट्ट, अमिन तला दत्त जोशी, प्रमुख मालपोत अधिकृत बिसन सिंह थापा, मालपोतका अन्य कर्मचारी र जग्गा खरिद गर्ने व्यक्तिका विरुद्ध आरोपपत्र दायर गरिएको छ। रामेछापमा 28 लाख रुपियाँ घुससहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक इन्जिनियर र प्लम्बरलाई पक्राउ गरेको छ। खानेपानी तथा सरसफाई डिभिजन नम्बर 4 बागमती प्रदेश कार्यालय मन्थलीका इन्जिनियर नवराज सत्याल र प्लम्बर बखत बहादुर थापा घुससहित पक्राउ परेका छन्। खानेपानी सम्बन्धी कामको भुक्तानी बापत सेवाग्राहीसँग घुस मागेको सूचनाका आधारमा अख्तियारले क्वार्टरमा छापा मारेको थियो। अख्तियारले इन्जिनियर र प्लम्बरको साथबाट 16 लाख रुपियाँ नगद र 12 लाख रुपियाँको चेकसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। क्रिकेटर सन्दीप लामिछानेमाथि अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले तेस्रो पटक म्याद थप गरेको छ। पछिल्लो पटक थपिएको समय सोमबार सकिए पनि हिजो सार्वजनिक बिदा परेकाले प्रहरीले आज मात्र उनलाई अदालत उपस्थित गराएको थियो। जिल्ला अदालत काठमाडौँले प्रहरीलाई थप 4 दिनको समय दिएको छ। क्रिकेट खेल्न केन्या हुँदै वेस्ट इन्डिज पुगेका बेला लामिछाने विरुद्ध गत भदौ 21 गते 17 वर्षीय एक किशोरीले जबरजस्ती गराउनेको जाहेरी दिएकी थिइन्। किटानी जाहेरी परेको 1 महिनापछि नेपाल आएका लामिछाने असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परेका थिए। सर्लाहीमा लुटेरा समूहले बचत तथा ऋण सहकारी संस्थाका कर्मचारीमाथि गोली प्रहार गरेको छ। लुटेरा समूहले बागमती नगरपालिका मिलन चोकमा रहेको सगुन बचत तथा ऋण सहकारी हरिवन सेवा केन्द्रका प्रमुख साजन कार्कीमाथि 4 राउन्ड गोली प्रहार गरेको हो। 3 जनाको समूहमा आएका लुटेराले सेवा केन्द्रको कार्यालयभित्र पसेर प्रमुख कार्कीलाई पैसा दिन भन्दै धम्क्याएपछि कार्कीले प्रतिकार गरेका थिए। प्रतिकारकै क्रममा लुटेरा समूहले उनीमाथि 4 राउन्ड गोली प्रहार गरेका हुन्। कार्कीको तेग्रा, कुम, ढाड र कोखामा गोली लागेको छ। हरिवनस्थित सरस्वती अस्पतालमा प्राथमिक उपचारपछि उनलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। लुटेरा समूह भारतीय नम्बर प्लेटको एउटै मोटरसाइकल चढेर दक्षिणतर्फ भागेको र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्रिभुवन विश्वविद्यालयमा लागेको तालचा 5 दिनपछि पुनः खोलिएको छ। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले आज विश्वविद्यालयसँग 8 बुँदे सम्झौतापछि तालचा खोलेको हो। उपकुलपति कार्यालय सहित
विभिन्न डीन कार्यालयमा नेभी सङ्घको एक समूहले ताला लगाएको थियो। ताला खोलिएसँगै 3 महिनापछि त्रिवी पूर्ण रूपमा सञ्चालनमा आएको छ। असोज 27 गते क्याम्पस स्थानान्तरण गरिने फाइल निकाल्न 2 दिनका लागि ताला खोलिएको थियो। असोज 29 गते पुनः लागेको ताला आज खोलिएको नेभी सङ्घले जनाएको छ। सिन्धुपाल्चोकको नेपाल र चीन सीमा क्षेत्रमा केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। आज दिउँसो 3:08  5.9 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौँ, सिन्धुपाल्चोक, काभ्रे, धादी र नुवाकोटसम्म महसुस भएको थियो। भूकम्पले पुर्याएको क्षतिबारे अहिलेसम्म विवरण आइसकेको छैन। भूकम्पको धक्का महसुस भएपछि मानिसहरू घर बाहिर निस्किएका थिए। अब पोखरामा जारी 9औं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्ग क्रान्ति शिखाबाट। 9औं राष्ट्रिय खेलकुद सकिन अब 1 दिन मात्रै बाँकी छ। यो समाचार तयार पार्दासम्म 271 स्वर्णको निर्णय भएको छ, जहाँ विभागीय टोली नेपाली सेनाको वर्चस्व कायमै छ। 114 स्वर्ण, 76 रजत र 58 काँसे सहित 248 पदक सहित आर्मी शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको प्रहरीले भन्दा आर्मीले 69 पदक बढी जितेको छ। प्रहरी 45 स्वर्ण, 41 रजत र 49 काँसे सहित 130 पदकका साथ दोस्रो स्थानमा छ। तेस्रो स्थानमा रहेको एपीएफले 37 स्वर्ण, 43 रजत र 66 काँसे सहित 146 स्वर्ण जितेको छ। आयोजक गण्डकीले 24 र बागमतीले 19 स्वर्ण जितेका छन्। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत भारोत्तोलनमा अन्तिम दिन 3 खेलाडीले राष्ट्रिय कीर्तिमान बनाएका छन्। नेपाल प्रहरीकी विद्या राई, विशाल सिंह विष्ट र सन्देश गुरुङले कीर्तिमान सहित स्वर्ण जितेका हुन्। 12 स्वर्ण र 7 रजत सहित 19 पदक जित्दै नेपाल प्रहरी च्याम्पियन बनेको छ। 4 स्वर्ण, 4 रजत र 5 काँसे जितेको आर्मी दोस्रो तथा 3 स्वर्ण र 3 काँसे सहित सुदूरपश्चिम प्रदेश तेस्रो भयो। प्रतियोगितामा विभागीय 3 र 7 प्रदेश गरी 10 टिमका 172 खेलाडीले प्रतिस्पर्धा गरेका थिए, जसमा 8 खेलाडीले कीर्तिमान बनाए। इतिहास लामो भए पनि नेपाली पौडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा गर्न नसकेको प्रगति निराशाजनक थियो। तर 13 सागमा गौरिका सिंहले त्यो निराशामा आशाको किरण भर्दै 4 पदक स्वदेश भित्राइन्, जसले उनलाई पनि सर्वाधिक सफल मध्ये एक खेलाडीका रूपमा स्थापित गरेको थियो। राष्ट्रिय प्रतियोगितामा सधैँ अब्बल हुने गौरिका पोखरामा जारी 9औं राष्ट्रिय खेलकुदमा पनि त्यति खरो उत्रन सकिनन्। बरु डुबाना लामा, एस्ली सापकोटा र नासिर हुसेन जस्ता युवा खेलाडीको प्रदर्शन भने जोसिलो रह्यो, जसले गौरिकालाई दबाव मात्र बढाएन, नेपाली पौडीका लागि सुखद पक्ष हो। नेपाली पौडीको इतिहास लामो छ, तर अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रदर्शन सधैँ निराशाजनक रहेको छ। त्यसैले यो खेल मार्फत अन्तर्राष्ट्रिय पदक निकै कम भित्रिएको छ। तर गौरिका सिंहले पदकको खडेरी मेटिदिन्। उनले 12औं सागबाट पदक जित्न सुरु गरिन् र 13औं सागमा त ऐतिहासिक 4 स्वर्ण जितिन्, जसले उनलाई नेपाली खेलकुदकै सर्वाधिक सफल खेलाडी मध्ये एक बनाएको छ। पदक जित्न नसकिरहेको नेपाली पौडीमा लोभलाग्दो प्रदर्शन र पदकबाट गौरिकाले गुण नै लगाइन्। 13औं सागको यो सफलतापछि राष्ट्रिय प्रतियोगिताहरूमा पनि गौरिकाले रेकर्ड र स्वर्णको चाङ लगाउँदै आएकी थिइन्। उनको शानदार प्रदर्शनको निरन्तरता 9 राष्ट्रिय खेलकुदमा पनि गरिएको थियो। तर उनको प्रदर्शन सोचे जस्तो भएन। उनलाई स्वास्थ्यले साथ दिएन। केही इभेन्टबाट नाम फिर्ता लिइन्। खराब स्वास्थ्यका बावजुद उनले 5 स्वर्ण र 1 रजत भने जितिन्। राष्ट्रिय प्रतियोगितामा यो नै उनको सबैभन्दा खराब प्रदर्शन हो, किनकि 8औं राष्ट्रिय खेलकुदमा उनले 12 प्रतिस्पर्धामा 12 स्वर्ण नै जितेकी थिइन्। खेलेको सबै राष्ट्रिय प्रतियोगितामा उनले रेकर्ड बनाएकी थिइन्। तर यो पहिलो प्रतियोगिता बन्यो जहाँ गौरिकाले रेकर्ड समेत बनाउन सकिनन्। त्यो टाइमिङहरू धेरै सेटिस्फाइङ त थिएन, तर बिरामी भएर म त यति आएर रेस गर्न त मलाई खुसी लाग्यो। अब इट वाजन्ट मेरो सबभन्दा बेस्ट टाइम, तर कङ्ग्रेचुलेसन्स एस्टीलाई, हामीले खेलेको थियो। सो अब कहिले कहिले यस्तै हुन्छ, माइकल फेल्प्सलाई पनि सेकेन्ड आउँछ। कम्पिटिसन भएर राम्रो हुन्छ, मलाई मजा लाग्छ। सो मलाई आर्मीलाई रिप्रेजेन्ट गर्न त मलाई खुसी लागिरहेको छ चाहिँ।
गौरीकाले सोचे जस्तो प्रदर्शन नगरे पनि फिस्टेल एकाडेमीमा अन्य पौडी खेलाडीले गरेको प्रदर्शन कम थिएन। डुवाना लामा, एस्ले सापकोटा र नासिर हुसेन जस्ता युवा खेलाडीको जोसिलो प्रदर्शनले नेपाली पौडीमा प्रतिस्पर्धा बढाएको स्पष्ट देखियो, जुन नेपाली पौडीको लागि सुखद पक्ष हो। डुवानाले 9 स्वर्ण र 1 रजत जितिन्। राष्ट्रिय प्रतियोगितामा उनको यो अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन हो। धेरै राम्रो भयो, लाइक मैले एक्सपेक्ट गरेको भन्दा अझै राम्रो भयो। मेरो टुर्नामेन्ट राम्रो भइरहेछ। मेरो कुन इभेन्टमा अलिकति बेटर हुन सक्थ्यो, तर म खुसी भयो, लाइक अस्तिभन्दा राम्रो खेलिरहेछ म। यस्तै एनआरएनबाट खेलेकी एस्लेको प्रदर्शन पनि सम्झन लायक रह्यो। उनले 6 स्वर्ण र 2 रजत जितिन्। यति मात्र होइन, उनले 50 मिटर फ्री स्टाइलमा त गौरीका सिंहलाई नै हराएर स्वर्ण जितिन्। गौरीकालाई हराएकी एस्ले उनै गौरीकाबाट अझै सिकेर अगाडि बढ्ने बताउँछिन्। सुपर फन थियो। उसले मलाई लाइक अर्कोमा जितिरहेको थियो। अब यसमा सुपर कम्पिटेटिभ छ, ऊबाट सिक्नु पनि मन छ मलाई। त्यो रेस त कस्तो छिटो जान्छ, अब खुसी छु। बेस थियो तर एक्साइटेड पनि थियो। अब फेरि ऊबाट सिक्नु मन छ मलाई होइन। ऊ कस्तो राम्रो मान्छे पनि छ, लाइक जहिले बोल्दाखेरि पनि सुपर नाइस हुन्छ। यसरी कीर्तिमान सहित आधा दर्जन भन्दा बढी पदक जितेका डुवाना र एस्लेले गौरीकालाई कडा चुनौती दिएका छन्। यो गौरीकाका लागि दबाव भने हो। मलाई त एकदम खुसी लाग्यो। अब लेभल अफ स्विमिङ नेपालमा त झन् राम्रो भएको छ। अब ओभर द नेक्स्ट कति वर्ष हामीलाई डुवाना कस्तो राम्रो स्विमिङ गर्छ। अब एनआरएन टिम पनि आइरहेछ, एलेक्स, नासिर, रायनहरू सबैजना यस्तो राम्ररी खेलेको। हामी झन् ठुलो सर्ट छ त्यो साउथ एसियन गेम्समा, अनि माइलस्टोन त साउथ एसियन गेम्समा जित्ने, अनि फेरि एसियन गेम्समा, अनि वर्ल्ड्स, अनि ओलम्पिक्स बिस्तारै हुन्छ, तर यति धेरै आएको त मलाई एकदम खुसी लाग्छ। यस्तै नासिर हुसेनले पनि शानदार प्रदर्शनबाट आफूलाई प्रमाणित गरेका छन्। उनले 7 स्वर्ण, 2 रजत र 81 सहित 10 पदक जिते। यसरी पौडी संघले आफै लगानी नगर्दा पनि पौडीमा ठूला सम्भावना देखिएको छ। यी खेलाडीहरूले व्यक्तिगत खर्चमा विदेशमा नै प्रशिक्षण र अध्ययन समेत गरिरहेका छन्। ग्यालेक्सी 4K को लागि पोखराबाट रविन्द्र श्रेष्ठको साथमा जितबहादुर साउदको रिपोर्ट। आर्चरीमा गण्डकी प्रदेश टिम च्याम्पियन बनेको छ। कुल 13 स्वर्णका लागि भएको प्रतिस्पर्धामा गण्डकीले 7 स्वर्ण, 4 रजत र 1 कांस्यसहित 12 पदक जित्यो। 3 स्वर्ण, 1 रजत र 5 कांस्यसहित त्रिभुवन आर्मी क्लब दोस्रो भयो। तेस्रो स्थानमा रहेको सशस्त्र प्रहरीले 2 स्वर्ण, 3 रजत र 3 कांस्य पदक प्राप्त गर्यो। प्रतियोगिताको अन्तिम दिन आज रिकर्भ मेन व्यक्तिगततर्फ गण्डकीका गंगा बहादुर कुँवरले स्वर्ण जिते। उनले नेपाल प्रहरीका तिलक पुनलाई 7-1 को स्कोरमा हराएका हुन्। रिकर्भ महिला व्यक्तिगततर्फ गण्डकीकी रोजिना थापा मगरले आर्मीकी मन्जु बजगाईलाई 6-2 ले हराउँदै स्वर्ण पदक जितिन्। आर्मीकै ज्ञानु अवाले तेस्रो भइन्। कम्पाउन्ड मेन व्यक्तिगततर्फ गण्डकीकै खेलाडी फाइनल भिडे। जागृत गुरुङले खेमबहादुर छेत्रीलाई झिनो अन्तरले हराउँदै स्वर्ण जिते। सुदूरपश्चिमका सुरेश गुरुङ तेस्रो भए। स्ट्यान्डर्ड पुरुष व्यक्तिगततर्फ नेपाल प्रहरीका नगेन्द्र आचार्य र स्ट्यान्डर्ड महिला व्यक्तिगततर्फ एपीएफकी सोनु जया राईले स्वर्ण जितेकी छन्। महिला भलिबलमा सशस्त्र प्रहरी बल एपीएफले स्वर्ण पदक जितेको छ। म्याग्दीको बेनी स्थित खुला मञ्चमा भएको फाइनलमा नेपाल प्रहरीलाई 25-19, 28-26, 24-26 र 25-19 ले हराउँदै एपीएफले स्वर्ण पदक जितेको हो। एपीएफकी निरुता ठगुन्ना प्लेयर अफ द म्याच बनिन्। बागमती प्रदेशले कांस्य पदक हात पार्यो। बागमतीले गण्डकीलाई 3-1 ले हराएको हो। यता महिला बास्केटबलको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। तनहुमा सम्पन्न फाइनलमा आर्मीले बागमती प्रदेशलाई 45-30 को अन्तरमा पराजित गर्दै स्वर्ण जितेको हो। आर्मीले दोस्रो क्वार्टरको समाप्तिमा 9 अङ्कको अग्रता बनाएको थियो। तेस्रो क्वार्टरमा 8 का विरुद्ध 12 अङ्क जोड्दै बागमतीले खेलमा फर्कने सङ्केत देखायो, तर अन्तिम क्वार्टरमा आर्मीले 13 अङ्क जोड्दा बागमती मात्र 3 अङ्कमा समेटियो। यसरी आर्मीले सहजै स्वर्ण जित्दा बागमतीले रजतमा चित्त बुझाएको छ। रग्बीमा सशस्त्र प्रहरी बल एपीएफ र त्रिभुवन आर्मी क्लबले स्वर्ण जितेका छन्।
कास्कीको भण्डार डिग ग्राउन्डमा भएको पुरुषतर्फको फाइनलमा एपीएफले लुम्बिनी प्रदेशलाई 10-7 नतिजामा हराउँदै स्वर्ण जितेको हो। लुम्बिनीले पहिलो हाफमा बनाएको अग्रता कायम राख्न नसक्दा रजतमा चित्त बुझायो। गण्डकीलाई हराएको आर्मीले काश्य हात पार्यो। महिलातर्फ एपीएफलाई 10-0 ले पराजित गर्दै आर्मीले स्वर्ण पदक जित्यो। पहिलो हाफमा आर्मीले 10 अङ्क बटुलेको थियो। दोस्रो हाफमा दुवै टिमले अङ्क जोड्न सकेनन्। सुदूरपश्चिमले काश्य पदक मात्रै प्राप्त गर्यो। उसले मध्य प्रदेशलाई 5-0 ले हरायो। अब केही न्यूज संक्षेपमा। 24 वर्षपछि भारतीय कांग्रेसले गान्धी परिवार बाहिरबाट नेतृत्व पाएको छ। भारतीय कांग्रेसको अध्यक्षमा मल्लिकार्जुन खड्गे निर्वाचित भएसँगै भारतीय कांग्रेसले 24 वर्षपछि गान्धी परिवार बाहिरबाट नेतृत्व पाएको हो। खड्गेले भारी मतान्तरले प्रतिद्वन्दी शशि थरूरलाई पराजित गरेका हुन्। खड्गेले 7,897 मत ल्याउँदा थरूरले 1,072 मत मात्रै पाएका छन्। कुल 9,385 मत परेकोमा 416 मत बदर भएको थियो। कांग्रेस अध्यक्ष पदका लागि सोमबार निर्वाचन भएको थियो। भारतीय कांग्रेस पार्टीको 137 वर्ष इतिहासमा 6औं पटक पार्टी अध्यक्ष पदका लागि निर्वाचन भएको हो। पार्टीको नेतृत्व अधिकांश समय गान्धी परिवारको हातमा थियो। गान्धी परिवार निकट मानिएका खड्गे कर्नाटकका राज्यका बासिन्दा हुन्। खड्गे सन् 1942 मा बिदार जिल्लाको दलित परिवारमा जन्मिएका हुन्। कानुनको अध्ययन गरेका उनी मजदुर संगठनको प्रतिनिधिको रूपमा राजनीतिमा प्रवेश गरेका थिए। रुसले युक्रेनको डोनेक्स, लुहान्स्क, खेर्सन र जापोरिजिया राज्यमा सैनिक शासन लागू गरेको घोषणा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूले कब्जामा लिएको युक्रेनका 4 क्षेत्रहरूमा सैनिक शासन लागू गर्ने आदेशमा हस्ताक्षर गरेको घोषणा गरेका हुन्। पुटिनले राष्ट्रिय सुरक्षा परिषदको बैठकमा टेलिभिजन मार्फत सो घोषणा गरेका हुन्। टेलिभिजन सम्बोधनपछि क्रेमलिनले निर्देशन जारी गर्दै बिहीबार बिहानदेखि सैनिक शासन लागू हुने जनाएको छ। मस्कोको कब्जामा रहेको क्षेत्रमा महिनौदेखि युक्रेनी सेना अघि बढिरहेको बेला पुटिनले यस्तो घोषणा गरेका हुन्। उनले युक्रेनले आतंकवादी शैली प्रयोग गरेको आरोप लगाए। रुसी कानुन अनुसार सैनिक कानुनले सेनाको सुदृढीकरण, कर्फ्यू, आवागमन सीमा, सेन्सरसिप र विदेशी नागरिकको नजरबन्दको अनुमति दिनेछ। टर्कीका राष्ट्रपति तयप एर्दोगानले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग टर्कीमा प्राकृतिक ग्यास केन्द्र बनाउने सहमति भएको बताएका छन्। पार्टीका सदस्यहरूलाई आज संसदमा सम्बोधन गर्दै एर्दोगानले युरोपले टर्कीको हबबाट ग्यास आपूर्ति प्राप्त गर्न सक्ने बताएका हुन्। गत महिना बाल्टिक सागरको नर्थ स्ट्रिम पाइपलाइन विस्फोटबाट नोक्सान भएपछि पुटिनले गत हप्ता टर्कीलाई ग्यास आपूर्तिका लागि प्रस्ताव गरेका थिए। ठूलो मात्रामा ग्यास निकालेको रुस र जर्मनीलाई जोड्ने दुवै नर्थ स्ट्रिम 1 र 2 गत महिना क्षतिग्रस्त भएका थिए। नवराष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्समा बागमतीकी सन्तोषी श्रेष्ठ र सोमबहादुर कुमारले दोस्रो स्वर्ण जितेका छन्। 13औं दक्षिण एसियाली खेलकुदकी स्वर्ण विजेता सन्तोषीले आज 5000 मिटर दौडमा स्वर्ण जितेकी हुन्। निर्धारित दूरी 17 मिनेट 05.29 सेकेन्डको टाइमिङमा पहिलो स्थान बनाइन्। यसअघि उनले 10,000 मिटर दौडमा पनि स्वर्ण जितेकी थिइन्। नेपाल प्रहरीकी राजपुरा पछाइली रजत र त्रिभुवन आर्मी क्लबकी पूर्णलक्ष्मी न्यौपानेले काश्य पदक प्राप्त गरे। 800 मिटर दौडमा त्रिभुवन आर्मीका सोमबहादुर कुमारले स्वर्ण जिते। उनले 1 मिनेट 54.08 सेकेन्डमा दौड पूरा गरे। उनले हिजो 34 वर्ष पुरानो रेकर्ड तोड्दै 400 मिटर दौडमा स्वर्ण जितेका थिए। नेपाल प्रहरीका तेज बहादुर कार्कीले रजत र आर्मीका सुनिल सुनारले काश्य पदक हात पारे। 800 मिटर दौडको महिलातर्फ एपीएफकी फुलमती राणाले स्वर्ण जितिन्। उनले 2 मिनेट 27.36 सेकेन्डमा दौड पूरा गरिन्। आर्मीकै सरस्वती भट्टराई दोस्रो र आर्मीकै रेखा लिम्बू तेस्रो भए। पुरुषको 400 मिटर हर्डल्समा आर्मीका रामप्रसाद थारूले स्वर्ण जितेका छन्। उनले 53.53 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण जितेका हुन्। आर्मीका जीवन चौधरीले 53.89 सेकेन्डका साथ रजत जिते। 53.92 सेकेन्ड सहित एपीएफका निर प्रताप महतोले काश्य जिते।
नवौं राष्ट्रिय खेलकुद अन्तर्गत नै टेबल टेनिसको एकलतर्फ नेपाल पुलिस क्लबका स्यान्टु श्रेष्ठ र नबिता श्रेष्ठले स्वर्ण जितेका छन्। पुरुषको फाइनलमा स्यान्टुले एपीएफका रुबिन महर्जनलाई 4-1 को सेटमा पराजित गरे। उनले महर्जनलाई 11-8, 11-7, 11-9, 6-11, 11-6 ले हराए। पुरुषमा पुलिसका प्रदीप रोका र एपीएफका संयुग कपालीले कांस्य पदक हात पारे। महिला एकलमा नबिताले पुलिसकी नै एलिना महर्जनलाई 4-3 को सेटमा हराइन्। उनले एलिनालाई 11-8, 11-6, 12-14, 11-8, 9-11, 6-11, 13-15 ले पराजित गरिन्। महिला एकलमा एपीएफकी सिक्का सुवाल र आर्मीकी रविना महर्जनले कांस्य पदक हात पारिन्। टेबल टेनिसमा 6 स्वर्ण सहित पुलिस टिम च्याम्पियन बनेको छ। पुलिसले 6 स्वर्ण, 2 रजत र 4 कांस्य हात पारे। दोस्रो भएको एपीएफले 1 स्वर्ण, 4 रजत र 1 कांस्य जित्यो। यस्तै बागमती प्रदेश 1 रजत र 2 कांस्य सहित तेस्रो भयो। प्रतियोगितामा आर्मीले 2 कांस्य, एनआरएनएले 2 कांस्य, प्रदेश 1 ले 2 कांस्य र गण्डकी प्रदेशले 1 कांस्य हात पारे। पुरुष भलिबलमा त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बल एपीएफ फाइनल प्रवेश गरेका छन्। पोखरा रङ्गशालामा भएको एकपक्षीय खेलमा एपीएफले 25-21, 27-25 र 25-15 को सोझो सेटमा हराउँदै फाइनलको यात्रा तय गरेको हो। आर्मीले नेपाल प्रहरीलाई 25-18, 21-25, 25-23, 25-19 ले हराउँदै फाइनल पुग्यो। अब केही राजनीतिक प्रसङ्ग साजना तामाङबाट। कर्णाली प्रदेशमा 2074 को प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन कांग्रेसका लागि निकै निराशाजनक बन्यो। वाम गठबन्धनका कारण कांग्रेसले प्रदेश सभाका 24 सिट मध्ये एउटामा मात्र जित निकाल्यो। प्रतिनिधि सभाका 12 सिटमै पराजय भोग्यो। मंगिर 4 मा हुने निर्वाचनमा कांग्रेस सत्ता गठबन्धनको सहयोगमा नतिजा आफ्नो पक्षमा पार्ने दाउमा छ। वैशाख 30 को स्थानीय निर्वाचनबाट कर्णालीमा पहिलो दल बनेको कांग्रेस सत्ता गठबन्धनको सहयोगमा प्रतिनिधि सभाका 12 मध्ये 5 र प्रदेश सभाका 24 मध्ये 12 सिटमा उम्मेदवारी दर्ता गरेर चुनावमा होमिएको छ। अघिल्लो निर्वाचनमा वाम गठबन्धनका कारण गुमाएको राजनीतिक हैसियत आगामी निर्वाचनबाट फर्काउने कांग्रेसको दाउ छ। कांग्रेसले एउटा जुन मिसन लिएको छ, जनताहरू कांग्रेसपछि विश्वस्त छन्, त्यसकारण पनि 79 को निर्वाचनमा हाम्रो पूर्ण तयारी कांग्रेसभित्र पनि एउटा शक्तिको आधारबाट हामी अगाडि बढेका छौं। कर्णालीका 10 जिल्लाका 12 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा सत्ता गठबन्धनबाट कांग्रेस र माओवादी केन्द्र 5-5 तथा एकीकृत समाजवादीका भागमा 2 क्षेत्र परेको छ। त्यस्तै प्रदेश सभातर्फ कांग्रेस 12, माओवादी केन्द्र 9 र एकीकृत समाजवादीले 3 क्षेत्र पाएका छन्। उता वाम गठबन्धनको बलमा 74 को निर्वाचनमा प्रतिनिधि सभातर्फ 6 र प्रदेश सभातर्फ 14 सिट जितेको एमाले आगामी निर्वाचनमा पनि पुरानै हैसियत कायम राख्ने रणनीति सहित प्रचार प्रसारमा जुटेको छ। विगतको विरासत जोगाउन अथवा थप उल्लेख्य प्रगति हासिल गर्न नेकपा एमाले यति बेला चुनावी मोर्चामा छ। अहिले कर्णालीमा नेकपा एमाले चाहिँ खास गरी चाहिँ उम्मेदवारको हकमा एउटा पपुलर उम्मेदवार, जित्न सक्ने उम्मेदवार र सांगठिक रूपमा पनि यो एउटा चाहिँ मजबुत हुँदै गएको अवस्थामा चाहिँ त्यसले त्यति धेरै असर गर्छ जस्तो लाग्दैन। कर्णाली प्रदेशका 79 पालिका मध्ये 15 स्थानमा एमालेको नेतृत्व छ। त्यस्तै कांग्रेसले 32 पालिकाको नेतृत्व गर्दा माओवादी केन्द्रले 23 र एकीकृत समाजवादीले 4 पालिका जितेका छन्। सोही नतिजाले उत्साहित बनेको सत्ता गठबन्धनले घर दैलोलाई तीव्रता दिइसकेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत क्षेत्र नम्बर 1 मा कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का र एमालेबाट पूर्व सांसद ध्रुव कुमार शाही उम्मेद्वार बनेका छन्। अन्य उम्मेद्वारको तुलनामा उनीहरू बीचको भिडन्त निकै रोचक हुने देखिएको छ। क्यामेरामा विकास खत्रीका साथमा सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। मुलुक निर्वाचनमय भएको छ। मतदानको समय आउन अब 32 दिन मात्रै बाँकी छ। तर ग्रामीण भेगका किसानलाई भने धान भित्र्याउने चटारो छ। जाजरकोटको भेरी नगरपालिका 3 होलु जिउलाका किसानलाई भने यो चुनावले छोएको छैन। चुनावका बेला आश्वासन दिने तर काम नगर्ने प्रवृत्तिले मतदाताका लागि भने यो निर्वाचन कागलाई बेल फाक्यो, हर्ष न विस्मात जस्तै भएको छ। सभा र सङ्घको चुनाव नजिकैसँगै ठुला दलका नेता, कार्यकर्ता र उम्मेदवारहरू यति बेला चुनावी मैदानमा हुमिएका छन्। तर जाजरकोट होलु खोलाका किसानहरू भने यति बेला धान भित्र्याउने चटारोमा छन्।
के भन्छन् नेताहरू? नेताहरू त अब आएका छैनन् अहिलेसम्म। अब आउने हुनु नेताले त अहिले त ठ्याक्कै माथि छैन, हिउचुलीमा पुर्याइदिन्छन्। भोलि त नेताले आफूले जित्दा पनि खैसकै गङ्गाजी बगाइदिन्छन्। नेता कुरा नगरौँ, नेतादेखि त हिरी नेतालाई भोट दिइदिई चाहिँ हैरानको हैरान भइसक्यो हामीलाई। अनि दुःख सुख गर्दैन। अब अहिले हाम्रो चाहिँ को कस्तोलाई कसलाई के बित्तारा पऱ्यो त कसलाई के बित्तारा पऱ्यो हेर्नु छैन फेर्नु छैन। भोट माग्नु आएर जे पनि दिन्छौँ तपाईँलाई चाहिँ चुलामा भात पनि पकाइदिन्छु भने पका लगायो। अब चाहिँ हेर्दैन आउँदै नेता कुरो नगरौँ। खाता अब क्या गठबन्धन भन्छन् क्या अब गठबन्धन पर त्यही भन्छन् क्या र होइन। अब क्या हो अब कसरी गठबन्धन हुन् क्या हुन्। अब हामी सर्वसाधारण जनताहरू हामी त होइन। अब राम्रोसँग बनाउँछ हामी न जसरी पनि राम्रो विकासको लहरहरू गरे भइगयो। जो गठबन्धन गरे पनि जे गरे पनि चुनाव आइराखेको छ, हजुरलाई थाहा छ? हजुर अब 4 गते क्या मङ्सिर 4 गते आयो भन्छन्। हामी कामैमा व्यस्त छौँ हजुर। दसैँ मनाएपछि तिहारसम्म यहाँका किसानहरू खेतबारीमै व्यस्त हुने गर्छन्। अनि चुनाव आउँदैछ, थाहा छ हजुरलाई? हामी त यही काममा व्यस्त छौँ। अब चुनाव आयो भने थाहा छैन। अब हामी यही काममा छौँ नि। हामी किसानहरू त हामी किसानको कामै यही भएको, धान चुर्ने कोही धान काट्ने। अब हामी धान कसरी भिर्त्याउँ भन्ने भएका छौँ। अब हामी यही किसानहरू हिँड्न चिन्तित छौँ। पानी पर्ने हो भने उता चिन्ता छ हामीलाई। उता दसैँ तिहार आएको छ, अब कस्तो गरौँ के गरौँ भन्ने हामी यही चिन्तामा छौँ। चुनाव आएको छ कि छैन कि के थाहा छ त? अनि बाली डराले हैरान छ धान ल्याउनाले के गर्दा न के थाहा छैन हामीलाई। दसैँ सकिएपछि तानी धान काट्ने धान मिल्ने मल बोक्ने जोड्ने डल्ला हान्ने घाँस काट्ने त्यही त भयो। देशमा चुनावी सरगर्मी बढिरहेको बेला होलो जिउलाका किसानलाई भने त्यो माहौलले छोएकै छैन। यहाँका किसान मानो रोपेर मुरी उब्जाउने ध्याउन्नमा छन्। ग्यालेक्सी 4K पदमकेसी जाजरकोट। तिहारको सबैभन्दा ठुलो रौनक दीपावली हो। अँध्यारो रातलाई उज्यालो पारेर धनकी देवी महालक्ष्मीलाई स्वागत गर्ने परम्परा छ। विगतमा कपासको बत्ती तेलमा भिजाएर घर घरमा कुना कुनासम्मै उज्यालो पार्ने चलन नेपाली समाजमा थियो। त्यसपछि मैनबत्तीको प्रचलन आयो। अहिले भने झिलिमिली बत्तीले तिहारको उत्सवलाई प्रकाशमय बनाउन थालेको छ। 10 वर्ष अघि नेपालमा विद्युत उपयोग गर्ने ग्राहकको संख्या 18.5 लाख थियो। त्यो अहिले 58 लाख नागेको छ। यस बीचमा 40 लाख नयाँ ग्राहक थपिएका छन्। लोड सेडिङ अन्त्य भएको छ। देशको 94% जनसङ्ख्या बिजुलीको पहुँचमा पुगेका छन्। विद्युत ऊर्जाको उपलब्धतामा भएको यो व्यापक सुधारले गाउँ गाउँमा टुकी, लालटेन र दियोलाई बिजुली बत्तीले प्रतिस्थापन गरेको छ। यसैको प्रभाव हो तिहारको अँधेरी रातलाई रङ्गी बिरङ्गी बत्तीका प्रकाशले झिलिमिली पार्ने नयाँ लहर। केही वर्ष यता नेपालमा झिलिमिली बत्तीको व्यापार फस्टाएको छ। कोभिड अघिका तिहारमा 60-70 करोडको झिलिमिली बत्ती किनबेच हुने गरेको थियो। प्रतिकूल परिस्थितिका बावजुद अहिले पनि 25 करोड हाराहारीको बत्ती आयात भइसकेको र यो क्रम अझै जारी रहेको व्यवसायीले बताएका छन्। यो पछिल्लो चरणमा जो हामी 2 वर्षसम्म कोभिडको मारमा पर्यौँ, त्यो सँगसँगै पछिल्ला चरणमा देखा परेको यो हाम्रो मुद्रास्फीति, खास गरेर राष्ट्र ब्याङ्कले लिएको पोलिसी, मोनिटरी पोलिसी, अनि हाम्रो मूल्य चाहिँ अमेरिकन डलरको तुलनामा एकदमै गिरावट आएको, यी सबै कारणले गर्दाखेरि यसपालिको तिहारमा चाहिँ अघिल्ला तिहार जस्तो धेरै व्यापार व्यवसाय अलि हुन्न कि आयात पनि अलिकति कम हुन्छ कि भन्ने अहिलेसम्मको आकलन छ। नेपालमा झालर, मालाबत्ती, डिस्को बल्ब जस्ता झिलिमिली बत्तीहरू अधिकांश चीनबाट आयात हुन्छ। थोरै मात्रामा भारतबाट पनि आयात हुने गरेको छ। यो वर्ष राष्ट्र ब्याङ्कले यस्ता विलासी सामान आयात गर्दा आयातकर्ताले एलसीको मूल्य बराबरको रकम पहिले नै बैङ्कमा जम्मा गर्नुपर्ने व्यवस्था गरेको थियो। अर्कातिर यस्ता बत्तीको सिपमेन्ट गर्ने बेलामै चीनका सहरहरू कोभिडका कारण लकडाउन भएका थिए।
यसले पनि आयात प्रभावित भएर भने जस्तो सामान नपाइने र भाउ पनि महँगिने अवस्था देखिएको व्यवसायीले बताएका छन्। अब महँगो भए पनि अहिले त्यति खोजेको पाइँदैन। अब पहिलाको भन्दा अब रेट त बढेरै आएको छ। माल छैन अहिले बजारमा, माल अब देख्नु भइहाल्यो, यो अलिअलि स्टक अटरफलहरू छ। नेपालमा यस्ता झिलिमिली बत्तीको उत्पादन हुँदैन, तैपनि यस्ता बत्ती बाल्ने रहर नेपालीमा बढ्दै गएको देखिन्छ। आयातितै भए पनि यी बत्तीले दीपावलीको रौनक थपेका छन्। मौसमी रोजगारी र विद्युत खपतमा सघाएर यी झिलिमिली बत्तीले देशको अर्थतन्त्रलाई पनि धेरथोर योगदान गरेकै छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै सांसदको भूमिकासँग मेलै नखाने र दायरा बाहिर गएर उम्मेद्वारहरू आश्वासन बाँड्न व्यस्त। 6 पटकका सांसद र पूर्व सभामुख समेत सडक बनाउने र ट्राफिक जाम हटाउने भ्रम छर्दै। बझाङमा जीप र ताप्लेजुङमा ट्र्याक्टर दुर्घटना हुँदा 11 जनाको मृत्यु। बझाङका 16 घाइतेमध्ये अधिकांशको अवस्था चिन्ताजनक। महेन्द्रनगरको सरकारी जग्गा घोटाला प्रकरणमा नगर विकासका तत्कालीन पदाधिकारी सहित 37 जना विरुद्ध भ्रष्टाचार मुद्दा। गैर कानुनी लिज र बिक्री गरेको अख्तियारको निष्कर्ष। 24 वर्षपछि भारतीय कांग्रेसको नेतृत्व गान्धी परिवार बाहिर। कर्नाटकको दलित परिवारका खड्गे अध्यक्ष निर्वाचित। र राष्ट्रिय खेलकुद अन्तर्गत भारोत्तोलनमा 3 राष्ट्रिय कीर्तिमान 12 स्वर्ण सहित नेपाल प्रहरी टिम च्याम्पियन। पदक तालिकामा आर्मीको अग्रता भने कायमै। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.